अहिले एक थरीले व्यवस्थाप्रति वितृष्णा जगाउन गलत र भ्रामक प्रचारको सहारा लिएका छन्। अहिलेभन्दा हिजो एकात्मक शासन राम्रो थियो भन्ने तिनको भाष्य बिल्कुल गलत छ। संघीयताले जनप्रतिनिधि बढे, खर्च बढ्यो भन्ने भाष्य बनाउन खोजिएको छ। तर सत्य के हो? सत्य के हो भने एकात्मक राज्य व्यवस्थामा कुल 155,862 जनप्रतिनिधि थिए भने अहिले जम्मा 28,453 जनप्रतिनिधि छन्। हिजो एउटा गाविसमा 47 जनप्रतिनिधि थिए भने ती अहिले सामान्यतः वडामा रूपान्तरण भएका छन्, जहाँ जम्मा 5 जनप्रतिनिधि छन्। तर तिनले गरेका कार्यहरूले जनतालाई कति धेरै छुन्छ भन्ने उदाहरण म गत कार्तिकको जाजरकोट भूकम्पपछि बिहान 3 बजेदेखि नै भूकम्प पीडितको खोज उद्धार र राहतमा खटेका जनप्रतिनिधिको सक्रियताले देखाउँदैन र? हिजो दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिमको राज्यका निकायमा प्रतिनिधित्व प्रतीकात्मक र दयापूर्ण थियो, आज सुनिश्चित र अधिकारपूर्ण छ। हिजो महिला अधिकार र प्रतिनिधित्व राज्यको एजेन्डामै थिएन, आज संविधानले नै केन्द्र र प्रदेशमा 33% अनि स्थानीय तहमा 40% सुनिश्चित गरेको छ। हिजो न्याय माग्न डराउनु पर्ने सीमान्त वर्ग र वर्ण आज आफै न्याय दिने ठाउँमा पुगेका छन्। सामाजिक न्यायका दृष्टिले के यो ठुलो परिवर्तन होइन? ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिले अहिले पाइरहेको भत्ता सामाजिक सुरक्षाका हिसाबले ठुलो उपलब्धि होइन? प्रति व्यक्ति आय, विदेशी मुद्रा सञ्चिति, विद्युत उत्पादन, सडकको पहुँच, साक्षरता, औसत आयु, खानेपानी र सरसफाइमा हिजो अवस्था के थियो र आज के छ? हामी आफैले भोगेर आएको त्यो स्थिति र अहिलेको परिस्थिति के छ? म केवल यति सोध्न चाहन्छु, लोकतन्त्रले जगाएको सामाजिक चेतना र रूपान्तरण लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने धृष्टता देशकै लागि घातक छैन र? म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, संघीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ। सङ्घ प्रदेश स्थानीय तहको कार्य सम्पादनमा देखेको दोहोरोपन र अस्पष्टता हटाउन कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदैछ। राष्ट्रिय सभाको संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका सिफारिसहरू पनि कार्यान्वयनको चरणमा छन्। पूर्वाधार विकासमा थप गति दिन संविधान बमोजिम 3 तहका सरकारविदको कार्यक्षेत्रमा स्पष्टता ल्याई पूर्वाधार विकासका कार्यक्रममा रहेको दोहोरो तेह्रोपन हटाइँदैछ। सरकारका तिनै तहबीच प्रशासनिक समन्वय र सहकार्यका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा प्रदेशका प्रमुख सचिवहरू सम्मिलित प्रशासनिक समन्वय परिषदको बैठक बसेर आवश्यक काम भइरहेको छ। संघीयतालाई वास्तविक रूपमा नै कार्यान्वयन गर्न म प्रतिबद्ध र दृढ छु र यसका लागि जरुरी कानुन तुरुन्त ल्याउन म तयार छु। म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबाबमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको वाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। अन्त्यमा मलाई विश्वासको मत दिने र निरन्तर साथ दिने सबै माननीयहरू, सिङ्गो संसद, राजनीतिक दलहरूप्रति आभार प्रकट गर्दछु। गठबन्धन सरकार भन्ने बित्तिकै ठुलो तानातानी, अस्थिरता र अराजकताको चित्र आउँछ, तर म गठबन्धनका सबै घटक र नेतृत्वप्रति आभारी छु, किनकि अहिले न स्थायित्वमा कुनै प्रश्न छ न सरकारमा कुनै तानातानी। यो 1 वर्षको साथका लागि सरकारका सबै मन्त्री, कर्मचारी, प्रशासन, नागरिक समाज, सञ्चार जगत र जनसमुदायमा म कृतज्ञता ज्ञापन गर्दछु। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन संविधान कार्यान्वयनसँग जोडिएको महत्त्वपूर्ण विषय कार्यान्वयन गर्न तथा राष्ट्रिय महत्त्वका अन्य विषयहरूमा सहकार्यका लागि प्रमुख प्रतिपक्ष लगायत अन्य राजनीतिक दलसँग संवाद र समझदारीका लागि म निरन्तर प्रयत्नशील रहेको छु। आजसम्मका सबै ऊर्जा र अनुभव खन्याएर म एकपटक राष्ट्र निर्माणमा
निर्णायक रूप में होमिन तत्पर र प्रतिबद्ध छु। जाजरकोट रुकुम भूकंप पछि खोज र उद्धार में सरकारले लिएको तदारुकताले पनि राज्यप्रति जनता को भरोसा बढाएको छ। भूकंप का कारण आवास क्षति भई बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माण का लागि प्रति परिवार रु 50,000 दिने निर्णय गरी 2,26,00,00,000 निकासी गरियो। साथै चालू आर्थिक वर्ष का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम का लागि विनियोजन गरिएको रकम रु 8,25,00,00,000 हाललाई भूकंप पछिको पुनर्निर्माण तथा पुनरुत्थानमा खर्च गर्ने र थप रु 1,75,00,00,000 समेत सो कोषमा थप गरी रु 10,00,00,000 विपद व्यवस्थापनका लागि गराइँदैछ। अब एक महिनाभित्र अस्थायी पुनर्निर्माणको काम सम्पन्न गरिसकिनेछ। संघीय र प्रादेशिक तहमा गरी देशभर कुल 3523 जनरल सैया गरिब तथा विपन्न नागरिकको लागि निशुल्क उपलब्ध गराइएको छ। सरकारले प्रदान गर्दै आएका अत्यावश्यक औषधिहरूलाई राज्यका तर्फबाट नै उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल औषधि लिमिटेड मार्फत पहिलो चरणमा 20 प्रकारका औषधि उत्पादनका लागि पूर्व तयारी गरिएको छ। हेलो सरकारको कार्यकक्ष व्यवस्थित र प्रविधि सम्पन्न बनाई गुनासो सुनवाई कार्य 24 घण्टा सुरु गरिएको छ। मिटर ब्याज लघुवित्त र सहकारी पीडितहरूलाई न्यायका लागि सरकारले सक्रियता लिएको छ। सरकारले लाखौँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी र सोबासीहरूको समस्या समाधान गर्न एकसाथ जग्गा धनी प्रमाणपत्र दिने तयारीमा छ। हालसम्म करिब 10,00,000 भूमिहीनको लगत सङ्कलन भइसकेको छ। जग्गा वितरणका लागि 41,000 हेक्टर जग्गा वितरणको नाप नक्सान गरिएको छ। साथै कानुनी जटिलता फुकाउन वन ऐन र भूमि ऐन संशोधन तथा राजस्वमा 50% छुटको निर्णय तत्काल गरिँदैछ। हरेक वर्ष राष्ट्रिय पर्वकै जस्तो पुरानो समयमा पुरानै माग लिएर उखु किसानले आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अब अन्त्य भएको छ। उखु उत्पादक कृषकहरूलाई प्रति क्विन्टल रु 70 अनुदान पाउने गरी उखुको खरिद मूल्य रु 635 प्रति क्विन्टल तोकिएको छ। उखु उत्पादक किसानहरूको बक्यौता अनुदान रकम रु 1,32,00,00,000 अनुदान वितरणको व्यवस्था मिलाइएको छ। सूचना प्रविधि क्षेत्रमा आफ्नै तत्परतामा हजारौँ युवाहरूले झन्डै 70,00,00,000 यसै वर्ष मात्र देशमा ल्याएका छन्। अब म उनीहरूसँग नियमित संवादमा बस्छु। उनीहरूलाई अवरोध पुगेका सबै गाँठा फुकाउने र परिणाममुखी संयन्त्र बनाइनेछ। देश किन सोचे जति अघि गएन भने हामीले उद्यमशीलताको विकास गर्न सकेनौँ भन्ने समीक्षा गरी अब उद्यमशीलताको माध्यमबाट आर्थिक उन्नति र रोजगारीको घोषणा गर्दैछु। सबै किसिमका नीति कानुन र स्रोतलाई उद्यमशीलताको दिशामा उन्मुख गराउन तत्काल एकीकृत रणनीति बनाइँदैछ। गैर सरकारी क्षेत्रका स्रोतलाई एउटै बास्केटमा राखेर परिचालन गर्ने रणनीति बन्दैछ भने सबै किसिमका स्रोतलाई च्यालेन्ज फन्डमा राखेर परिचालन गरिँदैछ। यस आर्थिक वर्षभित्र उद्योग मन्त्रालयबाट योग्यता पुगेका स्टार्टअपलाई 5 वर्षको लागि 2% ब्याज दरमा 50,00,000 ऋण दिने व्यवस्था मिलाइँदैछ। नागरिकमा उद्यमशील सोच जगाउन विद्यालयदेखि विश्वविद्यालयसम्म समुदायका यथार्थ र सम्भावनासँग जोडिएको प्रविधि उन्मुख पाठ्यक्रम पनि तयार गरिँदैछ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरू, लोकतन्त्र बलियो नभई विकासले गति लिन सक्दैन। जनतामा त्यसको लाभको समान वितरण पनि हुन सक्दैन। त्यसमा म समस्त देशवासीको साथ र सहयोग चाहन्छु। हामी मिलेर यो देश बनाउन सक्छौँ र बनाउँछौँ। यो प्राचीन देशले आफ्नो इतिहासको नयाँ र शानदार अध्याय लेख्नै बाँकी छ, जुन हामी मिलेर लेख्नेछौँ। धन्यवाद।